माधव प्रसाद घिमिरे राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्बन्ध उन्नाइस सय छ्याहत्तर असो सात गति लम्जुङ जिल्लाको पुस्तुनु गाउँमा भएको थियो बुवा गौरी शङ्कर घिमिरे र आमा दोतरी देवीको कोखबाट माधव प्रसाद घिमिरेको जन्म भएको थियो जन्मिएको तिन वर्षमा उहाँको आमा बित्नुभयो छ वर्ष हुँदा अक्षर चिनेका उनले आठ नौ वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ अध्ययन गरे एघार वर्षको उमेरमा घर छाडेर दुरा डाँडा लम्जुङ गाउँको संस्कृति पाठशाला हुँदै काठमाडौँको रानी पोखरीमा रहेको सांस्कृतिक प्रधान पाठशाला र धारा संस्कृति पाठशालासम्म आइपुग्दा उनले प्रथममा उत्तीर्ण गरे त्यसपछिको अध्ययनका लागि उनी बनारस पुगे खिमिरेले भारतमा बनारसको विश्वविद्यालयबाट सर्वाध दर्शनमा शास्त्रीय गरेका थिए घिमिरी स्वच्छतावादी भावधार र परिसकारवादी शैली भएका कुशल नेपाली साहित्यकार कवि गीतकार हुन् उनी बाल्यकालदेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता खण्डकाव्य गीतिनाटक कथा अनुवाद लेख प्रबन्ध जस्ता अनेकौँ विधा उपाधिहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन् प्राकृतिक अनेकन विविध पक्षलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्राकृतिक सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू साधनाले भरिएका छन् आफ्नो जीवनको सम्पूर्ण समय नेपाली साहित्यको विकासमा समर्पण गर्नुभएको घिमिरेका साहित्यिकका कविता खण्डकाव्य गीतिनाटक कथा अनुवाद लेख लगायतका विभिन्न विधामा कलम चलाउनुहुन्थ्यो खास गरी उहाँको लेखाइमा प्राकृतिक प्रेम र प्रकृति र जीवनलाई जोडेर प्रस्तुत गरेको पाइन्छ उनले विक्रम सम्बद्ध उन्नाइस सय बयानब्बे सालमा गोर्खापत्रमा आफ्नो कविता छपाएका उनका नवमन्जरी विक्रम सम्बन्ध उन्नाइस सय चौरानब्बे घामपानी विक्रम सम्बन्ध दुई हजार दस नयाँ नेपाल विक्रम सम्बन्ध दुई हजार किनर किनरी जस्ता कविता सङ्ग्रह सङ्कलित छन् चौध वर्षको उमेरमा ज्ञान पुष्प शीर्षकमा विक्रम सम्बन्ध उन्नाइस सय बयानब्बेमा गोर्खापत्रमा पहिलो चरण छपाएर काव्य सिर्जना प्रवेश गरे घिमिरे विक्रम सम्बन्ध दुई हजार पाँच सालमा गोर्खापत्रमै सह सम्पादकको जागिरै पनि थिए बनारसबाट शास्त्रीय प्रथम खण्ड उत्तीर्ण गरेपछि विक्रम सम्बन्ध उन्नाइस सय अन्ठानब्बे सालमा भाषानुवाद परिषदबाट मासिक पच्चिस रुपियाँ तलबमा लेखक पदमा र गोर्खीका मासिक चालिस रुपियाँ तलबमा सहायक सम्पादक रही काम गरे त्यसपछि दुई हजार दस सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा चार वर्ष सदस्य थिए विक्रमसम्ब दुई हजार आठ सालमा लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधान भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न भएका थिए चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फुलको थुङ्गा बगेर गयो तारादेवी तथा आजै र रा राति केदेखि सपना नारायण गोपालले गाएका छन् उनी विक्रम सम्बत दुई हजार चौध सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य उपकुलपति कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहे उनको कविता यात्राको पहिलो किर्ति नवमन्जरी विक्रम सम्बद्ध उन्नाइस सय चौरानब्बे सालमा प्रकाशित भएपछिको यात्रा निरन्तर छ गौरी राष्ट्रकवि माधव घिमिरेद्वारा लेखिएको शोकव्य हो साझा प्रकाशनले विक्रमसम्म दुई हजार पन्ध्र सालमा प्रकाशित गरेको यस काव्यमा बाह्र उपशीर्षकमा लेखिएका कविताहरू सङ्ग्रहित छन् घिमिरेले मन्जरी गौरी शोकव्य मालती मङ्गले गीतिनाटक हिमालपारी हिमालवारी गीतिनाटक राजेश्वरी इन्द्रकुमारी राष्ट्रनिर्माता र किनार किनरी किर्तिसङ्ग्रह चारु चर्चा निबन्ध आफ्नो बाँसुरी आफ्नै गीत निबन्ध जस्ता किर्तिको रचना गरेका थिए साहित्यिक साधनाबाट अतुलित योगदान दिनुभएका घिमिरेलाई देशले राष्ट्रकविको उपाधि दिएको छ राष्ट्रकवि घिमिरेलाई विक्रमसम्भ दुई हजार चौसठी सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो उनलाई विक्रम विक्रमसम्म दुई हजार पचहत्तरमा महाउजल पदकबाट सम्मानित गरिएको थियो त्यस्तै दुई हजार चौवन्न सालमा हिमाल पारी हिमालवारीका लागि साझा पुरस्कारबाट सम्मानित गरिएको थियो भन्ने दुई हजार अन्ठाउन्न सालमा चारु चर्चा निबन्धका लागि साझा पुरस्कार सम्मान गरिएको थियो राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउनु भएको छ उहाँ तत्कालीन नेपाल राज्यकी प्रतिष्ठानमा कुलपति पनि हुनुभएको थियो तत्कालीन नेपाल राज्यकीय प्रज्ञा प्रतिष्ठानका कुलपति समेत रहनुभएका घिमिरेलाई विक्रम सम्बद्ध दुई हजार साठीमा राष्ट्रकि उपाधि दिएको थियो उहाँको गौरी राजेश्वरी इन्द्रकुमारी राष्ट्रनिर्माता खण्डकाव्य मालती मङ्गले गीत नाटक लगायतका कृति प्रकाशित छन् राष्ट्रकवि घिमिरेको कवि मात्र नभए गीत लेखकको रूपमा पनि चिन्नुहुन्छ उहाँको किनर किनरी भित्रका गीतहरूमा मिठास रहेको र शब्दमा ललित रहेको कविहरू बताउँछन् राष्ट्रकवि माधवप्रसाद घिमिरेको मृत्यु विक्रम दुई हजार सतहत्तर भदौ दुई गते मङ्गलबार एक सय एक वर्षको उमेरमा साँझ पाँच बजेर पचपन्न बजेको समयमा काठमाडौँको लाजिम्पाटस्थित आफ्नै घरमा निधन भएको थियो